तपाईँहरू डन हो र यहाँको डन हुँदा कम छ अनि तपाईँहरूलाई मैले दुई मिनट छोडिदिनुहोस् न भनिरहेको छु त तपाईँ आवेशमा आइरह हो होइन दुई मिनट छोडिदिनुहोस् न हामीलाई इन्टरभ्यू गराएर किन डिस्टर्ब गर्नुहुन्छ अनि डिस्टर्ब गर्ने होइन नि त यस्तो के लुगा गुरास्ति बस्नु छोडिदिनु ए यस्तो साथ गुगल काम छैन क्या तपाईँको पैसा कति हो म पैसा म तपाईँलाई पैसा दिन्छु हामीलाई ठुलो कुरो होइन हाम्रो एउटा रुल्स हुन्छ के रुल्स हुन्छ गएर तपाईँले त्यहाँनिर पर्ची काट्नु पर्ने गुरास्ति बसौँ न है हामी हाम्रो इन्टरभ्यू गर्नु छोडिदिउँ हामी बस्छौँ बस बस्नु डिस्टर्ब नगर्नु गुरासी हामी कहाँको थियौँ हामी के कुरा गर्दै थियौँ तपाईँले अहिले हाम्रो कुरालाई के गर्नुभयो सुन्नु न जसले यस्तो सिरियसली लिनुभएको छ कि नै यस्तो बिक्री Subscribe now and press the bell icon. Never miss an update. हेलो एन्ड नमस्ते दर्शकबिन तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल मसु साथमा निरज खड्का आज भने विशेष प्र्याङ्क लिएर आएका छौँ तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामीले कसलाई प्र्याङ्क गऱ्यौँ भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै खतरा खतरा रियाक्सन आएको छ गुरास नानीको उहाँले उफ्री उफ्री हानेको भिडियो चाहिँ हेर्न नबिर्सिनु होला र यसरी नै अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला यदि मनपर्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला र सेयर गरिदिनुहोला मसँग हुनुहुन्छ हँसिली रसिली अनि फन्टास्टिङ गुरास नानी गुरासी स्वागत छ धन्यवाद पछिल्लो समय तपाईँले जबै छोडेर बसिरहनु भएको छ अरे किन होला खास खास यो कुरालाई अहिले मैले ओपनिङमा ल्याउन चाहनुहुन्न धेरै बिजी भएर धेरै मिडियाहरूको फोन पनि आएर पनि हो कि त्यो त होइन सो अफिसमै बस्दा पनि मलाई एकपल्ट त छुट्टी दिनुभएको थियो नि त उहाँहरूले इन्टरभ्यूकै लागि केही समय रेस्टमा हुनुहुन्छ रेस्टमा भन्दा पनि आफ्नै काम पर्सनल काम हजुर पर्सनल कामले गर्दाखेरि आज एउटा एक्टिङ गरिदिनुहोस् न त धेरै दर्शक श्रोताले हेर्नु भएको छ होइन उहाँहरूको लागि एउटा हाम्रो गुरासजीको राम्रो एक्टिङ देखाउँ न त हेरौँ न त सो मैले अब एक्टिङ गर्न छोडिसकेको छु होइन आजदेखि मैले सबै मिडियालाई त्यही भनेको छु भनेपछि आज अन्तिमचोटि एक्टिङ गर्नुहुँदैछ अब गर्नु हुँदैन कहिले पनि होइन अन्तिमचोटि गर्दिनँ आज आज म मिडियामा नि किन आएँ भन्दा हजुर अस्ति मैले भद्रकोल टिभीबाट होइन मैले एउटा इन्टरभ्यू दिएको थिएँ हजुर एकदमै धेरैभन्दा चार पाँचजना मान्छेले एकदम नेगेटिभ कमेन्ट लेख्नु भएको छ ए हजुर मैले नेपालकी छोरी भनेर मैले धेरै मिडियामा भनिसकेको छु नि हजुर हजुर उहाँहरूले चाहिँ समथिङ रेपहरू गर्ने टाइपको त्यस्तो खालको चाहिँ उहाँहरूले कमेन्ट गर्नु भएको छ होइन हजुर सो त्यही भएर पनि आइन्दादेखि त्यस्तो कमेन्टहरू नगर्दै देखेँ भने होइन मैले विभिन्न तपाईँहरूलाई कानुनी रूपमा चाहिँ सजाय दिलाउन सक्छु भन्नुहुन्छ हजुर त्यसैका लागि पनि म आज मिडियामा आइराखेको छु होइन मैले मिडियामा अब आउँदिनँ म केही समयपछि मात्र आउँछु भनेर पनि भनिसकेकी थिएँ तर आज एकदमै त्यस्तो मलाई मन पर्दैन भनेपछि आज गुरासजीको यो सम्भवतः अन्तिम इन्टरभ्यू हो आजै अन्तिम इन्टरभ्यू हो त्यही भएर पनि एउटा सजेसनको लागि मात्र पनि म आज आएकी हो हजुर भनेपछि अब मिडियाहरूमा इन्टरभ्यू दिनु हुँदैन पछि केही काम नयाँ गरेपछि त दिनुहुन्छ होला नि त पछि जस्तै केही कामहरू नयाँ गर्नुभयो फिल्महरू खेल्नु भयो पछि पछिल्लो समयमा आउँछु तर अस्ति मैले लास्ट इन्टरभ्यू भनेको थिएँ तर आज म बाध्यताले आएको छु हजुर एकदमै नेगेटिभ कमेन्ट अनि ट्रोलको लागि होइन ट्रोल नेगेटिभ बनाइदिएर मैले मेरो आफ्नै दिदीको भनाइ समेत खाएको छु हिजो दिदीले गाली गर्दै हुनुहुन्छ देखेर होइन हजुर हजुर अब उहाँहरूले युट्युबरहरूले एडिट गर्नुहुन्छ उहाँहरूले पैसा कमाउनुहुन्छ तर एकदमै पोजिटिभले पनि मेरो मलाई फलो गर्ने मान्छेहरू धेरै हुन्छन् होइन हेर्नुहुन्छ पोजिटिभ नै बनाए पनि तर एकदमै नेगेटिभ बनाएर अलिकति मलाई गाह्रो पनि भएको महसुस भइरहेछ हजुर
त्यही हो, त्यसैका लागि चाहिँ म आज आएको इन्टरभ्यू. हजुर, के हो सर, यहाँ इन्टरभ्यू भइरहेछ, एकछिन तपाईँ उता बस्दिनँ. के को इन्टरभ्यू? हाम्रो गुराजजीसँग, हाम्रो अहिले भाइरल हुनुहुन्छ नि गुराजजी. केही लेखेको छैन, चिटै काट्यो होइन? होइन, हामीले अघि चिट काट्योहरू पसेको छ. कसलाई काट चिट्दै हुन्छ? यस्तो नि दाइ, यहाँनिर नि दाइ, अब चिटै काट्नु भने कसरी चिट काट्नु? हजुर हो, चिट काट्नु सर, अब यहाँ चिटै काट्नु भने रिपोर्टर मान्छे चिट नकाटेर हुन्छ? दाइ सुन्न, एकैछिन नगरौँ न, हाम्रो गेस्टसँग हामी कुरा गरिसकिहाल्छौँ क्या, दुई मिनट क्या. हामी मैले यहाँ धेरै इन्टरभ्यूहरू लिइसकेको छ, यो पहिलो इन्टरभ्यू पनि होइन, यो पार्क आनन्द पार्क हो होइन, हामीले धेरै इन्टरभ्यू गर्यो. प्लिज तपाईँहरू एकैछिन गरिदिनुहोस् न, दुईवटा पार्क एकैछिन पछाडि क्या, हामी हामी गेस्ट सब क्यामेरा के हो, हाम्रो गुराँसजी हुनुहुन्छ एकैछिन क्या, यहाँ गुराँसजी हुनुहुन्छ. त्यो नानी हो कि कस्तो, गेस्ट हो क्या, एकैछिन जाइदिनु तपाईँहरू. जो पो होस् के गर्ने यार, दिमाग खराब भयो. तपाईँहरू एकदम इज्जत साथ जानुहुन्छ, प्लिज यहाँ हाम्रो गेस्टको अगाडि बेच नगर्नु. हामी गेस्ट भने यो हाम्रो रुल्समा हुन्छ, यो पार्क भनेको हाम्रो. तपाईँहरूले विदाउट पर्मिसन यो तपाईँहरू चाहिँ जानु न, इन्टरभ्यू लिँदा त केही फरक यहाँ सुन्नु, यहाँ मान्छेहरूलाई सोध्नु, पार्कको पर्मिसन लिएर आएको छ कि, चिट काट्यो कि. मैले भने तपाईँहरूसँग एकैछिन बाहिर कुरा गर्छु नि त, गेस्टसँग कुरा गर्न दिनु दाइ, दुई मिनट कुरा गर्छु क्या म. सोच्ने मान्छेले यस्तो ठुलो, यस्तो भाइरल हुनुहुन्छ, चिन्नु भएको होला नि त गुराँसजीलाई. त के गर्ने इन्टरभ्यू गर्ने, त्यही त कस्तो यत्रो बुमहरू देख्नु भएन यार, हामीले इन्टरभ्यू गरिरहेको छौँ तपाईँहरू यार. तपाईँ खाँदै थियो बोलाएर फोन गरेर, कमसे कम एउटा पर्मिसन लिएर आउनुपर्छ. एउटा खास के हो, यो पार्कमा आउनु भएको थियो, आउनु भएको थियो, आउनु भएको थिएन यहाँ, आउनु भएको थिएन यहाँ, त सिट गार्ने सिस्टमै छैन त होइन, कहाँ छ हजुरलाई यो पार्कमा पर्मिसन लिनुपर्छ भन्ने थाहा थिएन. खै दाइ, हामी त अरूलाई इन्टरभ्यू गरेर आऊ सधैँ, अब के थाहा त अनि, अब यस्तो हुन्छ. अनि तपाईँहरूको बोल्ने तरिका चाहिँ त्यही हो, मैले यहाँ इन्टरभ्यू दिँदैछु, तपाईँहरू एकैचोटि यहाँ रेकर्ड हुन्छ भन्ने त थाहा छ होइन? रेकर्ड भइरहेछ, तपाईँहरू हामीलाई कुरा गर्न दिनु न त एकैछिन पछि, तपाईँहरू लफडा नगर्नु प्लिज क्या, हामी कुरा गर्ने बुझ्नुपर्छ नि तपाईँले त्यहाँ गाँसी बस्नु बस्नु के गर्नु, यस्तै यो ठाउँ होइन, यो सबै हाम्रो दुईवटा पार्की छ, तपाईँहरूले बनाएको के भनेको, तपाईँको र मेरो मात्र हुँदैन कि सारा नेपालकै हुन्छ, यो कुरा याद राख्नुहोस् दाइ, प्लिज हामीलाई इन्टरभ्यू गर्न दिनुहोस् न क्या, दुई मिनट. तपाईँहरूको भोलिको समयमा होइन, नेपाल देशभर मैले भाइरल गराइदिन्छु, थाहा छ नि यो कुरा, भाइरल होस् भाइरल होस् नहोस् हाम्रो मतलब नि, यहाँको रुल्स यस्तो के दाइ, उहाँको इन्टरभ्यू यहाँ गर्नु नै ठुलो कुरा हो क्या, किनभने उहाँ त अहिले एकदम भाइरल हुनुहुन्छ नि त, उहाँलाई यस्तो ठाउँमा बोलाएर हामी इन्टरभ्यू गरिरहेको छु, तपाईँहरूलाई गर्नुहोस्, हामीले इन्टरभ्यू, यो पार्क सबैको लागि हो, उहाँहरूलाई सोध्नुहोस् एउटा पर्मिसन लिएर एउटा टिकट काटेर आउनुपर्छ, क्यामेरा अगाडि नबोल्नु त, क्यामेरा आफूले टिकट काट्यो कि नि, टिकट काटेर आयो तपाईँहरूले इन्टरभ्यू दिइरहेको बेला यहाँ आएर बोल्न मिल्दैन तपाईँहरू, किनकि अहिले सकेर बोल्न सक्नुहुन्थ्यो कि त अगाडि आएर बोल्न सक्नुहुन्थ्यो, एकैछिन पछाडि भन्दा नि हुन्थ्यो नि, इन्टरभ्यू सकेपछि तपाईँहरू बिचार फाटा आउनुभयो, कहाँबाट आउनुभयो, धरतीबाट फाटेर आउनुभयो, के भएन पर्ची त काट्नुपर्छ, रुसलाई चाहिँ तपाईँहरू पनि आउनु, इन्टरभ्यू लिन्छु, मलाई आउनुहोस् यहाँ आउनुहोस् त, हाम्रो मतलब इन्टरभ्यू लागि यो पार्क नै हाम्रो, टोयटा पार्क नै हाम्रो, तपाईँहरूको तपाईँहरू डन हो र यहाँको डन हुँदा कम छ, अनि तपाईँहरूलाई मैले छोडिदिनुहोस् न, हामीलाई इन्टरभ्यू गराएर किन डिस्टर्ब गर्नुहुन्छ, अनि डिस्टर्ब गर्ने होइन नि त, यस्तो के लुगा खोल्ने तपाईँले चाहिँ, के साम देखाइरहेको, गुराँसजी बस्नु भयो, छोडिदिउँ, यस्तो सर गुगल काम छैन क्या,
अलिकति हुन्छ नि, बस्नुहोस् म्याम, हजुर बस्नुहोस्, हजुर हजुर बस्नुहोस् गर्न सिक्नुपर्छ, मसँग बोलेकै छैन, उहाँसँग बोलिरहेको छु, हाम्रो एउटा रुल्स हुन्छ, के रुल्स हुन्छ, गएर तपाईँले त्यहाँनिर पर्ची काट्नु पर्ने, गुरासी बसौँ न है, हामी हाम्रो इन्टरभ्यू गरौँ, छोडिदिउँ, हामी बस्छौँ बस्छौँ बसौँ, डिस्टर्ब नगर्नु, पुरै याद राख्नुहोस् ल, गुरासी हामी कहाँ पो थियौँ, हामी के कुरा गर्दै थियौँ, तपाईँले अहिले हाम्रो कुरालाई के गर्नुभएको, सुन्नु न, जुन यस्तो सिरियसली लिनु भएको छ कि नै, हामी कुरा गर्छौँ, इन्टरभ्यू सकेपछि कुरा गर्छौँ, तपाईँहरूले हामीलाई प्रेङ गरेको त होइन नि, बस गुरासी प्रेङ भइरहेको थियो यहाँ होइन, पर्नु तपाईँ कस्तो उहाँहरू पनि टिकटकै भाइरल हो, थाहा छ यहाँलाई, थाहा थियो कि थिएन, थाहा थियो कि थिएन, कपडा खोलेपछि गुराँचीको झन्डै कुरा खाएको हो कि होइन भने त, गुराँचीको कुरा खान खोजेको हो कि होइन भने त, तपाईँलाई कहिले लाइफमा कसैले प्र्याङ गराएको थियो यसरी, गर्छन् मलाई कलमा नि गरिरहेको हुन्छ, हो कस्तो लाग्यो यस्तो प्र्याङ जस्तो लागेको थियो कि थिएन, हजुर त्यो फिल त आइरहेको थियो है, यी दुईजनामा को चाहिँ अलिक फटा जस्तो लाग्छ, लाग्यो यसो हेर्दाखेरि, ओके सक्यो है हाम्रो कुरा गरौँ, प्र्याङ गर्दा कस्तो अनुभूति भयो भन्नु त, त्यति भनिदिनुहोस्, राम्रो राम्रो भयो, रमाइलो लाग्यो, हस् हामी लगभग अन्त्यमा छौँ होइन, आज प्र्याङ पनि गऱ्यौँ यहाँको बारेमा सबै सोध्यौँ, तपाईँहरू पनि आउनु न एकचोटि, यहाँ तपाईँहरूसँग कुरा गर्छु म, आउनुहोस् न प्रवेशजी, अनि त्यस्तै गरी हाम्रो रोशनजी, उहाँहरू टिकटकमा एकदम भाइरल हुनुहुन्छ है, प्रवेशजी यहाँनिर बस्नुहोस् न, म यहाँ बस्छु, जस्तै गरी अब क्यामेरामा देखिरहनु भएको छ हाम्रो प्रवेशजी हुनुहुन्छ, यता टिकटकको भाइरलै हुनुहुन्छ, त्यस्तै गरी यतापट्टि रोशनजी हुनुहुन्छ है, उहाँहरूको पनि हामी इन्टरभ्यू लिने छौँ केही समय पछाडि, यहाँले हेर्न पाउनुहुनेछ, कस्तो भयो उहाँको चाहिँ जुन उहाँले एकदम आतेर आउनु पनि कुटुम्ब जस्तो गरेर, कस्तो अनुभूति भयो, मलाई चाहिँ कतिले डर लाग्यो जब मैले कपडा खोलेर उ गरेँ नि, त्यति त उहाँले यहीँबाट उडेरै हान्नुहुन्छ जस्तो लागेको थियो, हो उडेर हान्ने विचार थियो तपाईँको, हान्दिनुहुन्छ है, तपाईँले किकहरू पनि सिक्नु भएको छ क्या, यसो जिम सिम सिका त छैन, हजुर तपाईँ चाहिँ किन नर्मल धेरै उसमा आउनु भएन नि, आवेशमा किन तपाईँ चाहिँ, जति मेरो एग्रेसिभ थियो मैले निकालेँ होइन, तर अब सायद उहाँ प्र्याङ्क हुनुभयो कि भएन त्यो थाहा छैन होइन, अब उहाँहरूले हेरेर भन्नुहुन्छ प्र्याङ्क कस्तो लाग्यो होइन, गुराँचीलाई हामीले प्र्याङ्क गऱ्यौँ, प्रवेशजीले प्रवेशजीले कसलाई फोन गर्नुभयो, भनेपछि उहाँको भिडियोहरू हेर्नु भएको थियो, लाइक पनि गर्नुभएको थियो, ल हामी लगभग अन्त्यमा छौँ, दर्शक श्रोताहरू यहाँले प्रेङ हेर्नु भएको छ, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, आगामी दिनमा हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ, अन्त्यमा गुराँची के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई, अनि आज प्रेङ गर्दा कस्तो अनुभूति भयो बताइदिनुहोस्, सो आजको प्राङ एकदमै रमाइलो भयो होइन, राम्रै भयो, उहाँहरूसँग एकदम कला चाहिँ राम्रो छ, उहाँहरूले पनि यताउता सु गर्न सक्नुहुन्छ स्टेजमा गएर होइन, एकदम राम्रो पर्फर्मेन्स छ उहाँहरूको पनि भन्न चाहन्छु, प्र्याङ्कको लागि सो थ्याङ्क यू तपाईँहरूलाई पनि, तपाईँहरू यहाँ के भन्नुहुन्छ, यस खुसी लाग्यो गुराँचीलाई नि, हामीले प्र्याङ्क गऱ्यौँ, यो नै सबभन्दा पहिलो प्र्याङ्क हो, पहिलो प्र्याङ्क पनि हो, सफल पनि हुनु, सफल पनि भयौँ, अलिक डर पनि लागिरहेको थियो मलाई, अब उठिसक्नु भएको थियो, अब साइड किक हान्नुहुन्छ कि ब्याक किक हान्नुहुन्छ भने मात्र डर लाग्थ्यो, म त कपडा खोलेर भाग्नु तयारी गर्थेँ है, जस रमाइलो लाग्यो, रमाइलो भयो, जस गुराँचीलाई प्र्याङ्क गरियो, खुसी लाग्यो, ल दर्शकहरूलाई बाई बाई गरिदिउँ सबैजनाले, गुराँची बाई बाई।